यजुन मनु तिमीला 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 उठानु यजुन मनु खामारकु यमुटु मासजा तिमीला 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 भेटाइको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी स्कुलिङ सँगै हो, बच्चैदेखि सँगै पढ्यो, लगभग भनौँ न 5-6-7 सँगै पढ्यो, एसएलसी एउटै स्कुलबाट दियो, त्यहाँदेखिको रिलेसनसिप हो हाम्रो। हामी स्कुलिङसँगै पढे पनि हाम्रो रिलेसनसिप चाहिँ स्कुलिङ सकिएपछि ऊ काठमाडौँ गयो होइन, काठमाडौँ गइसकेपछि चाहिँ हाम्रो बेला बेला उसले मलाई फोन गर्थ्यो अब साथी भनेर, स्याटरडे स्याटरडे त्यतिखेर त ट्रङ्क कलहरू हुन्थ्यो नि त, 12 रुपियाँ लिन्थ्यो होला सायद, अनि उसले शनिबार शनिबार हाफ गरेर पैसा जम्मा गरेर फोन गर्ने गर्थ्यो। त्यति बेलासम्म फ्रेन्डै थियौँ हामी, अब फ्रेन्ड जस्तो गरेर बोलिन्थ्यो। त्यसपछि बिचमा अब यत्रो लामो के हो त यसरी फोन गर्ने भएपछि चाहिँ अनि के अरे ए लाइक गर्न थालेको भन्नुभयो, तर प्रपोज कसले गर्ने चाहिँ त्यसरी भएन, यतिकै स्टार्ट भयो हाम्रो। लाग्दैन फुलको सुवास आज तिम्रो स्पर्श जस्तो, देख्दिन जुन हेर्दा राम्रो तिम्रो मुहार जस्तो, लाग्दैन फुलको सुवास आज तिम्रो स्पर्श जस्तो, देख्दिन जुन हेर्दा राम्रो तिम्रो मुहार जस्तो, सुप्तमा खोजु या सङ्गीतमा भरू, सुप्तमा खोजु या सङ्गीतमा भरू, तिमीला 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 अहिले हाम्रो रिलेसनसिप भएको 10 इयर्स भयो। 10 इयर्समा अब हाम्रो यो लङ डिस्टेन्स रिलेसनसिप हो, भर्खरै अब बिहा गरेर मात्रै हामी सँगै छौँ, त्यसमा अब धेरै हाम्रो माया त छँदैछ होइन, जति माया गर त्यति झगडा हुने होइन, हाम्रो झगडा चाहिँ धेरै हुन्छ, अनि उहाँले नै फकाउनुपर्छ, मैले झगडा सुरु गरेँ भने पनि उहाँले फकाउनुपर्छ, उहाँसँग उहाँ रिसाउनु भएको छ भने पनि उहाँ आफै आउनुपर्छ म कहाँ होइन, म एकदम रिसाउँछु, उहाँ चाहिँ अलिक शान्त हुनुहुन्छ त्यति बोल्नुहुन्न, तर लास्टमा चाहिँ मैले जितिराखेको छु, पछिसम्म पनि जित्न पाऊँ र उहाँले फकाइराख्नुहोस्। अब होइन, यत्रो वर्ष अब फकाइराखेको छ, अब ठिकै छ, अब पछिको दिनमा पनि फकाइन्छ होला, अब के भन्ने त्यस्तो। तर एउटा कुरा मन पर्दैन उसको मलाई, ऊ मनको कुरै बुझ्दैन, अनि त्यसपछि रिसाएको रिसाइ गर्नु पऱ्यो नि त होइन, मनको कुरा आफै बुझ्नु पऱ्यो भने बुझ्दै बुझ्दैन के भयो भन न भन न भन न भन्छ, सबै कुरा भन्नुपर्छ आफ्नो बानी हो त्यस्तै। बोल्दछ ओठ गीत रेखमा नाम केवल तिम्रो, मान्दछ मन आवाज मिठो पाउँदा साथ तिम्रो, बोल्दछ ओठ गीत रेखमा नाम केवल तिम्रो, मान्दछ मन आवाज मिठो पाउँदा साथ तिम्रो, या जुन मानु ख
मराकु या मुटुमा सजाऊ अब कति कुरा चाहिँ अब नभनिकन बुझिदिनुहोस् है अनि हरेक कुराको लागि के गर्नु तिमीलाई के दिउँ के गरौँ भनेर नभनिकन पनि कहिलेकाहीँ गर्दाखेरि एकदम राम्रो हुन्छ अनि सबै कुरा बुझिदिनुहोस् अरू कुरा त सबै ठिक छ एकदम राम्रै हुनुहुन्छ अहिलेसम्म अब अहिले ऊ जस्तो छ त्यस्तैमा एकदम ठिक छ तर त्यही हो अलिकति सपोर्टिभ छ त्यो पनि राम्रो छ है तर अब कति कुराहरू चाहिँ नभनिकन बुझिदियोस् जस्तो लाग्छ त्यो पनि बुझिदियोस् है नभनिकन बुझ्नु होइन अनि जस्तो अब सरप्राइज के दिने सरप्राइज के दिने सरप्राइज होइन बर्थडेमा के गर्ने तिम्रो लागि भन्छ होइन त्यो कुरा उसले आफै नभनिकन गरिदियो भने पनि एकदम राम्रो हुन्छ है त्यो कुराहरू चाहिँ विचार गरोस् अरू चाहिँ एकदम राम्रो छ ठिक छ यो सबै रेकर्ड भएको छ राम्रो छ भनेर थाहा छ